आजको मेरो गाइड चाहिँ हो मिस्टर आरजे प्रबल मान्छे त म मामुले क्या रेड एफएमको आरजे त मलाई गाइड राखिदिइरहेको छु क्या अन्त म मान्छे त कहाँ हो त आरजे सागर गाउँको छोराले मेरो घरमा भाँडा मोल्छ सपरा देख्दै रहेछ कमाल थाहा छैन म चाहिँ अहिले फिलहाल चाहिँ गान्तोकमा छु है यहाँबाट पर कञ्चनजङ्घा पनि देख्दो रहेछ हिमाल पनि देख्दो रहेछ कञ्चनजङ्घा हो कि होइन डेभलपमेन्ट एरियामा छु म चाहिँ अनि उहाँ चाहिँ हो मिस्टर आरजे प्रबल दा केस ठिकै छ मेरो केस त बबल झन् तपाईँको काङ्गे हराएर होइन केसै हात लिनु पर्दैछ प्रबल दाकोमा काङ्गे मात्र होइन धेरै कुरा हराएको रहेछ त्यो रुममा क्या खोज्यो भने चाहिँ पाउँछ तर नमस्ते स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा प्रबल दा र म आज रुमबाट निक्लेर चाहिँ एकछिन बजारतर्फ गएको है अनि गान्तोकको भित्र बजारहरू के कस्तो छ त्यो पनि म आज लिने कोसिस गर्नेछु अर्को मेन कुरा चाहिँ हामी दुईजना खानुको लागि निक्लेको क्या बिहान अल्छी लागेर पकाउनु जाउँ त मलाई यो चाहिँ क्या मनपर्छ हौ यो हो क्या गान्तोकहरूमा यो फुटपाथ चाहिँ क्या मनाएको छ है सेफ हुन्छ क्या मान्छेहरूलाई यहाँ बेस्ट बेस्ट कुराहरू मलाई यो लाग्छ क्या वेल म्यानेज फुटपाथ छ मजाले ग्रिलहरू लगाइदिएको छ यसरी रेलिङहरू लगाइदिएको छ मान्छेहरू सजिलो सेफ गाडीले पनि हान्दैन ढुक्कै क्या थ्रो यो वेस्ट एन्ड द विन देखिएको छ सो अहिले म र प्रबल दा एउटा जग्गामा आयौँ यहाँ चाहिँ हामी खाजाको लागि पर्खिरहेको छौँ हामी एउटा खाजा घरमा आइरहेको छ खाजा घर चिया यहाँको नाम पनि चिया खाजा रहेछ नि प्योर भेज अरे फेरि प्रबल दा स्टाइलको प्लेस हो नि यो त के छ फोनमा बिजी हो कन्ट्याक्टलेस सर्भिस भन्दैछ नि त होइन त्यहाँ आफै उठायो उठायो रहेछ नि आहा यस्तो तातो उसमा दिएको चिया त मिठो रहेछ सब्जी राम्रो रोटी आयो सब्जी क्या छ मेरो हातमा क्यामरा छु त खासमा मलाई मेरो के सब्जी हो त के हो सब्जी त खतरा छ त लुक्स त हावाको गीत हो यसलाई भन्छ हावा भोजन भन्दा के मिठो हुन्छ बोक मिठो हुन्छ मिठो छ ओके सो हामीले खाजा खायौँ राम्रै थियो मजा आयो रोटी चिया चिया पनि नट ब्यान्ड हो अनि मलाई चाहिँ महँगो लाग्छ तर यहाँ है ल हाम्रो दार्जिलिङ हेरी चाहिँ धेरै महँगो थियो धेरै महँगो छ जुनै पनि कुरा एउटै मात्रै कुरा अलिक सस्तो छ अनि त्यो हो त्यो थाहै छ त्यो भन्नु पर्दैन सो यो कुराहरू पनि ब्युटी मलाई गान्तोकको सबभन्दा दामी कुराहरूमा इन्क्लुड गर्दा चाहिँ फुटपाथहरू अनि यो फ्लाइओभरहरू क्या दामी छ यो कुराहरू क्या यसले गर्दामा के भन्दाखेरि चाहिँ सहज हुन्छ हुन पनि अब क्यापिटल हो है जुन है त क्यापिटल हो अब अलिकति यस्तो त हुनु पऱ्यो नि त्यो भएन भने त फेरि फाइदा भएन नि तपाईँले हामी सिक्किमको भेरी फेमस एमजी मार्गतर्फ गइरहेको छौँ एक तपाईँहरूलाई एक दर्शन गराइदिन्छु ल तर हामी छौँ अब चाहिँ हामी एमजी रोडैमा
लाग्दैन के रे धुलो लाग्दैन धुलो गोडैमा एम जीरो डैमा हो र हो के धुलो लाग्दैन रे किन लडी बडी गरौँ न लाग्छ नि आज आज एक्सपेरिमेन्ट गरौँ न आज ट्राई गर्दिने धुलो लागेछ भने चाहिँ यो गीत लेख्नेलाई केस लाउँछौ हैन सो यहाँ चाहिँ अहिले अस्ति तामिलनाडुमा जुन त्यो क्र्यास भयो है सिटिएस जुन थियो त्यहाँ श्रद्धाञ्जली प्रोग्राम होइन त्यसमा हाम्रो यहाँ एकजना आर्जसका परिवारको सदस्य पनि भेटाए सन्चै हुनुहुन्छ सो हामी अहिले छौँ एमजी मार्गमा तर एमजी मार्गमा चाहिँ यहाँ कुनै के लागिरहेको छ यहाँ अगाडि चाहिँ प्रबल दा कुनै के त्यो एक्सपोहरू छ क्या पुरा स्टलहरू लगाइरहेको छ है सो अहिले हामी छौँ यो यस्तो छ यो चाहिँ हो गान्तोकको हार्ट भन्नु मिल्छ यसलाई एमजी रोडलाई किनकि यहाँको जुन भाइब्स हुन्छ यहाँको जुन माहौल छ माहौल हुन्छ एकदमै बवाल हुन्छ सो इफ यु आर भिजिटिङ गान्तोक देन एमजी मार्ग त मिसै हुँदैन आइनु सबैले एमजी मार्ग चाहिँ एकपल्ट भिजिट गरेकै हुन्छ जस्तो मलाई लाग्छ यु सुड भिजिट क्या यो जग्गा चाहिँ एउटा यहाँको भाइब्स र यहाँको फिल नै बेग्लै हुन्छ सो एउटा बवाल एक्सपिरियन्सको लागि चाहिँ हाम्रो त कहाँ जानु अब भन्नु त जाउँ न जता पाएँ त्यतै कता कता अनि म एकजना साथीलाई भेट्छु नि यो को छ ए आउनु यता ब्याक फर्किनुपर्छ नि ए एमजी मार्गको पाण्डा छ भयो जिन्दगी भने एक्लै हाम्रो होला म तपाईँको जिन्दगी एमजी मार्गको पाण्डा छ भयो एक्लो हो भने के छ र अब एक्लै आएको एक्लै जाइने हो बिचमा किन चाहे साथी गीत कोही पनि मेरो साथी बनिन चाहँदैन भने म किन भने यस्तो जिस्केको साथी बन्नेहरू हुन्छ कि तर उमेर पनि रहेछ यो उमेर आएपछि क्या धेरै कुरो सोचाइ हुन्छ कि जस्तै एउटा पहिल्यै म त्यस्तो बुढो चाहिँ होइन भन्नु मतलब कि तर अब यस्तो हुन्छ नि त एउटा अलिकति एउटा मेच्युरिटी आएपछि चाहिँ अहिले हामी सिरियस नै सोच्छौँ नि त अब कसैलाई जीवनसाथी बनायो भने के हुने हामी धेरै एङ्गलले सोच्दो रहेछ त्यो दिल मात्रै हेर्दैन क्या मतलब दिल मिल्यो भने दुनियाँ चाहे भाड्ने त्यो होइन दुनियाँ पनि माइने राख्छ क्या फ्यामिली माइने राख्छ धेरै कुरो सोच्नु पर्दो रहेछ क्या के कसो हो मैले अब उहाँसँग सम्बन्ध अघि बढाएँ भने कस्तो हुनसक्छ के हुन्छ त्यो मतलब हुनु त राम्रो हो कि होइन क्या आइडो न त त्यो हुँदै रहेछ गुड होइन ढिलो आउँछ तर कडा आउँछ नि त होइन मलाई हतार पनि छैन अहिले कस्तो मजा रहेछ एक्लै जहाँ घुम्नु पऱ्यो नभए त्यो फोन गरेर त्यो मान्छे सिङ्गलै मर्छ अहिले म एमजी मार्गमा छु अनि मेरो साथीहरू यो अंशिल अनि उता शङ्कर हाम्रो मिलिङको केटाहरू अनि मिलिङको केटाहरू यहाँ गान्तोकमा रप गरिरहेको छ हो कि न भन्दै थिएँ यति थाक पैसा कमाइसकेको छ अरे यति यो मान्छे झन् यति थाक कमाइसकेको दार्जिलिङकै उहाँ प्रबलदाले यति थाक कमाइसकेको छ हामी कहिले कमाउनु होइन हामी चाहिँ कहिले भनेको क्या उसले किन्नु आँटेछ वुडल्यान्डको दाङडुङ सोरुम किन्नु आँटेछ यसले एमजी मार्कको त्यो कुनै कुन चाहिँ स्टोर यसले दाङडुङ लिइसकेको छ प्रबलदाले प्रबलदाले कहाँ सिक्किमै लिइसकेको छ अब इनफ्याक्ट भन्नुपर्दा त्यस्तो छ अवस्था सधैँ भए पनि हाम्रो केटाहरूले राम्रो गरिरहेको छ है दो अब घरदेखि टाढो छ तर पनि एकदमै लाइफमा चाहिँ बवाल कुराहरू गरिरहेको छ सो त्यही भएर खुसी लाग्छ अनि गान्तोक जहिले पनि आउँदा उनीहरूलाई भेट्नुपर्छ है म आउँछु अनि अझ एकजना साथी छ नसिब हामी मिस गरिरहेको छ अहिले है हामी मिलिङकोहरू चाहिँ यहाँ आएपछि त हामी भेटिन्छै हुन्छ क्या अनि यिनीहरू त फेरि नजिकको मान्छेहरू हो मेरो होइन मिलिङको भए पनि धेरै नजिकको मान्छे त्यो भएर मजा आउँछ त्यहाँ चाहिँ यिनीहरूले पनि नगर्ने रहेछ हौ छिप्पा पार्टीहरू नाम त भन्नु पुग्यो उमेर भन्यो नि तर तर सिक्किममा त झन् अझै सेतै भएर तपाईँ त्यहाँबाट ड्राई डेहरू पनि काट्दा कुर्ने औँसी सबै काट्दा ठिकै ल गयो ल हामी ल गयो ल भेटौँ न फेरि भोलि भोलितिर चल हामी यहाँबाट निक्लेर चाहिँ एउटा जग्गा जान्छौँ आजको मेरो गाइड चाहिँ हो मिस्टर आरजे प्रबल मान्छे त म पनि मामुले क्या रेड एफएमको आरजेले चाहिँ मलाई गाइड राखिदिइरहेको छु क्या अन्त म पनि मान्छे त कहाँ हो त आरजेसँग गाउँको छोराले मेरो घरमा भाँडा मोल्छ खत्र दिइहाल्यो नि बाध्य त हो त्यो अझ कहाँ खाना पनि पकाइदिँदैछ आज हो त्यस्तो हो ओके
ओके मजा कस्तो छ त यो है भनेपछि यो ग्यान्टोकको सबभन्दा बिगेस्ट बजार हो यो लाल बजार चाहिँ भन्न सकिन्छ कि हैन अहिले त धेरै मल्सहरु खुलेछ कि तर ओल्डेस्ट पनि हो अनि यहाँ चाहिँ के हुन्छ भने एउटा मान्छेलाई लागेको बानी पनि हो हैन सब्जीहरु देखि लिएर लुगा फाटाहरु देखि लिएर सबै यो बिल्डिङ यो लाल बजारमै पाइन्छ नि त सजिलो मतलब अब कुनै पनि कुरा किन्न लागि अरु ठाउँ चाहिँ अब स्पेसिफिक हुन्छ नि त कतिमा के मात्र पर्ने यहाँ अब सब्जी देखि लिएर बाल्टी देखि लिएर आइरन तिम्रो सस्पेन देखि लिएर काटी साटी इन्सेट सेङ्के हामी यसरी आउनुपर्छ है टक्कै अर्को बिल्डिङबाट यो बिल्डिङमा चाहिँ मजाको भनिदिएको छ नि त है ए एक्सपो लागिरहेको छ लागिपर्छ हो मलाई चाहिँ त्यो मन पर्दैको क्या यहाँको त्यो बजारभित्रको एकपल्ट पसेको नि म योभित्र कि सो मलाई यहाँको त्यो उयो पुरा मन परेको भाइब्स क्या यसको भित्र किन यति साह्रो चस्मा लगाएर ए हो कलरफुल हुन्छ है त ए सम्झौँ हेलो खिच्दैछौ खिच्दैछु त बाई दिदी तपाईँलाई खोकी लागेको छ तपाईँको गला खराब छ भने तपाईँलाई चाहिन्छ अदुवा अदुवा दिनुहोस् खोकी पकाउनु ब्रान्ड अदुवाको ब्रान्ड एन्डोर्समेन्ट गर्दै ब्रान्ड एम्बेसडर अदुवाको आर्ज प्रबल म क्या कलरफुल हो लाल बजार चाहिँ किन भनेको भन्दाखेरि के होला अब त एफएममा सोध्दै यो गरेको थियो अनि एफएम सोध्दैन दामी कुरा भनेको लाल बजार किन भनेको तपाईँलाई होइन इन्ट्रेस्टिङ केही त छ यसो थाहा छ सबैलाई थाहा पनि होला कि सबैलाई प्रायःलाई मलाई चाहिँ थाहा नभएको होला कुरा किनकि अब अरिजिनली त म यहाँ होइन म त यहाँ काम गर्नु आएको त्यही हो मलाई पठाएको कम्पनीले यहाँ गर भनेर त्यसले गर्दाखेरि यो कुरामा ध्यान नै लाल बजारबाट हामी निक्ल्यौँ है त अब हामी कहाँ जान्छौँ त एमजी मार्क ल ऊ एरोनले एकछिन पठिरहेको छ कि फेरि एमजी मार्कै हो एरोन पठिरहेको छ कि ल एमजी मार्क यहाँ उयो चाहिँ कहाँ छ सिनेमा हल चाहिँ यो ए यो के अरे ऊ पुष्पा लागिरहेको कुन चाहिँ सिनेमा हल हो यो आलु अर्जुनको पो रहेछ है अल्लु अर्जुन आलु अर्जुन यो होइन यो कुन चाहिँ सिनेमा हल हो डेन्जोङ डेन्जोङ चाहिँ यो उयो चाहिँ बाजरा चाहिँ बाजरामाथि छ स्पाइडरम्यान लाग्छ ए हो बाजरामाथि छ स्पाइडरम्यान मलाई यस्तो रक फुटेज चाहिँ मनपर्छ क्या रक भिडियोजहरू हामी चाहिँ कहाँ सपिङ गर्ने मान्छे हो नि यस्तोमा सपिङ गर्ने मान्छे यसो त मजा आउँछ नि त यसो जान्छ क्या अनि यो फेरि दामी हुन्छ नि त यो त मजाको हुन्छ त जम्पर सो अब हामी जाँदैछौँ फेरि एमजे मार्ग अनि त्यहाँ एकछिन बस्ने त्यसपछि चाहिँ हामी लन्च सन्च गरेर चाहिँ फेरि रुमतर्फ लाग्नुपर्छ है त तँलाई डेन्जोङ हलबाट उकालो लाग्दैछ राम्रो छ अरे पुष्प पुष्पको त रिभ्यू दामी छ नि हौ ल ल ल हेरौँ न ल मलाई चाहिँ भएको कुरा कलरफुल कुराहरू पुरा मनपर्छ अनि त्यही कुरा चाहिँ मैले आज फुटेज लिन पाएर यो साइड बोथ साइडको दोकानहरूको लुगाहरूको कलर क्या दामी आइरहेछ क्या आइएम लभिङ इट एमजी मार्कको जजले पनि देखाउँछ क्या त रियल ब्युटीहरू यस्तो कुराहरू हुन्छ किनकि यहाँ रियल लाइफ हुन्छ क्या यस्तो कुराहरूमा चाहिँ पिपल डोन्ट प्रिटेन्ड क्या यस्तो ठाउँहरूमा चाहिँ यहाँ चाहिँ रियल लाइफ जिउँछन् मानिसहरू सो त्यो भएर मलाई यस्तो कुरा मनपर्छ है त म चाहिँ गान्तोकको मेन बजार त्यही मात्र हो लाल बजार फेमस चोक बजार जस्तो हो दार्जिलिङको चोक बजार
सब्जी पाउँछ लुगा पनि पाउँछ सबै कुराहरू पाउँछ नि क्या सन्तोष गन्धर्वज्यू उहाँ चाहिँ नेपालको भोइस अफ नेपालमा पनि जानुभएको थियो हजुर है अब तपाईँ त तल बस्नुहुन्थ्यो अहिले त यहाँबाट हुनुहुँदो रहेछ जग्गा चेन्ज गरिदिनु भएको के हो खासै गेम यस्तो ए लेखेको रहेछ त अन्त मैले जम्पहरू लेखेको रहेछ टिकटक टिकटो गएँ नि आज प्रबल सुरु गर्दैछु त्यहाँ सबै लेखिरहेको रहेछ त अन्त के के गर्नुपर्छ नि इङ्ग्लिसमा लेखेको रहेछ नि उफ्रा टेका प्रबल दाको फेसबुक नेपालीमा रहेछ कि के पो थियो अनुरोध के भयो साथीको साथी हुने अनुरोध हो त्यसपछि सत्रजना साझा साथीहरू म्युचुअल फ्रेन्ड भने क्या त्यस्तो लेखिरहेको रहेछ नाम चाहिँ नर्चङ नाम क्या ए सन्चै हुनुहुन्छ एकदम कहाँ कहाँ देख्नु भयो यताबाट यसो क्रस भयो कि हो कि होइन यस्तो लाग्यो कि राम्रो हेर्दै थ्याङ्क यू सो मच है तपाईँ अस्ति हुनुभएको है हजुर म अस्ति आएको राम्रो हुनु हाल्यो नि त अब काम थियो हिजोसम्म त हो अब आज अलिकति फ्री भएर यसो यता डुलेको नि तपाईँलाई भेटेर खुसी लाग्यो तपाईँ त आउनुभयो कि उयो मेन हाम्रो त्यो एक्टर त आउनुभएन कमेडी एक्टर बिजी हुनुहुन्छ अहिले एकदम कुनै दिन ल्याउँछु नि म उहाँलाई पनि हेर्नुहोस् हुन्छ थ्याङ्क यू सो मच अहिले यहाँ भेट्नुहोस् न ए हुन्छ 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 साथीहरू पर्थ्यो कि ए हजुर ए हुन्छ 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 थ्याङ्क यू सो मच है हुन्छ सो आज सागर परिवारको सदस्यले चाहिँ बोलाउनु भयो अनि खुसी लाग्छ मलाई यसरी जब मानिसहरूले रिकग्नाइज गर्नुहुन्छ नि यसरी कोट्याइ कोट्याइ बोलाउनुहुन्छ के कमाएको आवाज हुन्छ क्या अनि हामीसँग अहिले हाम्रो अरुण एरोनज्यू हुनुहुन्छ उहाँ चाहिँ स्वतन्त्र आवाजको अहिले के भन्नु के भन्नु प्रबल दाले फाउन्डर हो अन्त मलाई चाहिँ एडिटर इन चिफको अनि भन्नैपर्दा सिक्किममा चाहिँ अहिले रिप्रेजेन्टिङ के भन्नु न्युज डिजिटल रिपोर्टर डिजिटल मिडियाको न्युज रिपोर्टर हुनुहुन्छ खतरै मान्छे हो होइन होइन खतरै मान्छे मलाई प्रबल दाले कुरा गर्दै हुनुहुन्थ्यो क्या एकदमै जेन्युन रिपोर्टिङ गर्छ अनि राम्रो राम्रो इभेन्ट्सहरू कभर गर्छ एकदमै सबै कुराहरू भनेर भन्दै हुनुहुन्थ्यो सो एकदम याद गरिराख्नु होला ए अनुहार देखाइदिनुहोस् न हाम्रो एरोनज्यू यस्तो ह्यान्डसम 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 केटा होइन के अरे यहाँको अहिलेको के अरे ट्रेन्डिङ ट्रेन्डिङ डिजिटल डिजिटल रिपोर्टर है त सो अहिले हामी एमजी मार्गमै छौँ हामी किन छौँ यहाँ चाहिँ प्रबल अब लन्च गर्ने अझै छैन विशेष व्यक्तिलाई कुरिरहेको अवस्था है सो हामी लन्च गरेर चाहिँ फर्किनुपर्छ है त ओके सो हामी आजको हुन्छ नि हाम्रो सबै तुरेर घर आयो मजाले लन्च सन्च गरेर अब लन्चको टेन्सन भएन है प्रबल दा रुममा गयो अनि म चाहिँ जहाँ जान्छु यस्तै हुन्छ क्या मेरो रुमहरू चाहिँ मैले तपाईँलाई हिजो पनि देखाएँ मलाई त्यो होइन एउटा त केटाहरू बसेको रुम कि अलिकति मेस्टअपै हुन्छ हुन पनि पर्छ विचार प्रबल दाको भाउजू अब चाहिएको छ अहिले म बिदा लिन्छु बाई बाई बबाल रहना चाहिँ नबिर्सनु है त